साथीहरु प्रहरीले घर घेरेको छ यहाँ भर्खरै एन्ड दे आर नट अलाउड मी टु गो आउट एमसीसी को विरोध गर्न जाँदै गर्दा भर्खरै तपाईहरु हेर्न सक्नुहुन्छ मलाई घरबाट बाहिर निस्किदिरहेको छैन प्रहरीले म माइतीगर मण्डलातिर जाने लागिरहेको थिएँ कृपया सबैजना यो भिडियो सेयर गरिदिनु होला नेपाल सरकारले घरमा नै बन्दुक बनाइरहेको छ अहिले नागरिकहरूलाई घरबाट बाहिर निस्किदिरहेको छैन तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँ अगाडि उहाँहरू हुनुहुन्छ र उहाँ यहाँबाट बाहिर निस्किदिराख्नु भएको छैन एउटा गाडी बोलाउनु पर्यो गाडी बोलाउनु पर्यो एउटा घरमा नै बन्दुक बनाएर राखेको छ एमसिसीको विरोध गर्दाखेरि बाहिर निस्किदिरहेको छैन उहाँहरू अगाडि हुनुहुन्छ यसरी घरमा कृपया सबैजना यो भिडियो सेयर गरिदिनु होला म घरबाट बाहिर निस्किन खोजिरहेको थिएँ भर्खरै यो मेरो हेलमेट छ यहाँ छ र मलाई चाहिँ चोक अगाडि प्रहरी राखेको छ उहाँहरू त्यहाँ हुनुहुन्छ र कृपया नजिक तपाईँहरू हुनुहुन्छ भने आएर हेल्प गरिदिनु होला आज माइतीगर मण्डलामा चाहिँ हाम्रो कार्यक्रम थियो त्यो प्रहरीको भ्यान र त्यो घर अगाडि उनीहरूले स्टोर गरेर राखिरहेको छ कृपया सबैजनाले यो भिडियो सेयर गरिदिनु होला मान्छेको घरभित्र आएर घरमा यसरी मान्छेलाई बन्दक बनाउन चाहिँ पाउँदैन भन्ने कुरा उहाँहरूले बुझ्नुपर्छ नेपाल सरकारले बुझ्नुपर्छ यो एकदमै नस्लीय चिन्तन हो र यो चाहिँ सरासर गलत छ रङ छ त्यहाँनिर गाडी रोकेछ घरमा आएर उनीहरूले रियाक्स गर्न खोजिरहेका छन् र सरासरी गलत छ हामीले मिलेनियम च्यालेन्ज कर्पोरेसनको विरोध गर्न माइतीघरतर्फ जाँदै गर्दा सबैजनाले भिडियो सेयर गरिदिनु होला अगाडि अहिले अलिकता मान्छेहरू जम्मा भइराख्नु भएको छ गयो पुलिसको गाडी गयो गयो कहाँनिर छ अर्को बाटोबाट जानुपर्छ यताबाट सबैजना त्यहाँ हुनुहुन्छ अहिले यहाँको स्थानीय बासिन्दाहरू नजिक आइपुग्नु भएको छ सबैजना सहयोग गर्न कम्तीमा माइतीघर मण्डलासम्म जान नदिने जुन सिस्टम छ जुन पद्धति छ त्यो गलत छ र युवाहरूको आवाजलाई घरमै रोक्ने परिपाटी जुन गरियो त्यो सरासर गलत गरियो यो खेदजनक र आपत्तिजनक छ घरमै रेस्ट गर्न आउनु खेदजनक छ साथीहरू बन्दक बनाएर राखिया छ कृपया सबैजनाले यो भिडियो सेयर गरिदिनु होला म अर्को बाटोबाट जान्छु नि म आन्दोलनमा त नजान्छु कहाँ गए तिनीहरू कहाँ गए कि तिनीहरू गए यहाँ यहाँ चोक्ने रहेछ गाडी कताबाट जाने अनि अर्को गाडी मगाउनु पर्यो हेलो म घरमै छु घरमै पुलिसले चारैतिरबाट घेरेर राखेको छ कि अहिले चोकमा चोकमै चोकबाटै समात्न एरेस्ट गर्न लागेको थियो आउन दिँदा छैन तर म यता अर्को गाडी आउँछ कि भनेर खोजिरहेको छु
तपाईहरु अनाम नगरतिर जम्मा हुँदै गर्नु हैन यहाँ चाहिँ पुरै चाहिँ एउटा ठूलो भ्यान सहित दुईटा भ्यान सहित 10-15 जना पुलिस नै घरमा बाहिर पठाइदियो क्या घर बाहिर राखिदियो मलाई कता बाटो जाने त्यहाँनिर त उनीहरू छोपिहाल्छन् नि यो अर्को बाटो जानुपर्छ कि पल्तिर बाटो निस्किनुपर्छ ल शमशेर ल त्यो सिभिल त बिहानै म एक्सर्साइज गरेर आउँदाखेरि नै लागिरहेको थियो त्यहाँ अहिले धेरै हाम्रा यहाँका स्थानीय बासिन्दाहरू आइपुग्नु भएको छ सपोर्ट गर्नका लागि मिन सर त्यो घर वरिपरि पुरै पुलिसहरू पठाइरहेछ कि त्यही भएर भक्तपुरको डिएसपीले हेर्छ होला खेरि डिएसपी छ कि एसपी छ को छ यहाँ जो सब भन्नु पर्थ्यो फेरि घरमै बन्दक बनाउन त पाइएन नि त मान्छेलाई हामी शान्तिपूर्ण तरिकाले प्रदर्शन गर्न जान लागेको मान्छेलाई म घरमै रोकिदिन्छु तपाईँलाई यहीँबाट एरेस्ट गरिदिन्छु समातिदिन्छु भनेर भन्न मिलेन नि त त्यही त त्यस्तो छ त्यो खबर पुर्याउनु पर्यो क्या ल ल ल प्रहरी जग्गा त्यो प्रहरी चौकीबाट ल ल त्यो खबर गरौँ ओ भाइ को भक्तपुर पठाएर के भन्नु त्यो आन्दोलन गर्नु पर्यो अहिले पारी रोड पारी राखिरहेछ अहिले दुईजना तिनजना चारजना पाँचजना ऊ अनि त्यो बरु यता कसरी यहाँबाट आउने भन्ने हुनु पर्यो क्या हेर्न सक्नुहुन्छ रोडभन्दा पारी पनि उनीहरूलाई फुलको बाटो माथि आउँदैछन् फेरि हाम्रो घरतिर म त श्रीम दाईहरूलाई कुराहरू दाइ नमस्ते त्यही त यहाँ त मलाई त पुलिसले घरमा नै उ गर्यो रोकेर राखिदियो एकचोटि यहाँ आए हुन्थ्यो नि त हजुरले यो पुलिसहरूलाई अलिकति सम्झाउनु पर्यो
यहीं मैं यहाँ हम घर माई दीदी को घर में म आंदोलन में जान था यहाँ पुलिस ने घर बाहर बाट पकड़ का लगी ऊ गए क्या पकड़ लगी भ्यान बोला दुईटा अभी म दौड़े भित्र आए घर भित्र आज तो आंदोलन एमसीसी टेबल करने दिन एकचोटि यजूले नहीं आए हो यहाँ चोकमें पुलिस बसाईद क्या चोकमा घर अगाड़ी सब तीर कहने तिन् चोक्ने रहन हेन त पलतीर बिहान तो एक्सरसाइज करें आउाखे पारिने भेट थो कता जानी भन्ने हो क्या तेरह तो मैं पछाड़ी बाट निस्क्यू कि जस्तो लाइ ये तो बाटो छैन नि त ये बाटो कहाँ निस्किन्छ डुली रहेछन् तपाई हेर्न सक्नुहुन्छ फिर गुरु मलाई तो घरमै बन्दक बनायो जलाजी अहाँ चोकबाट एरेस्ट गर्न लागे थियो म फेरि यता आए हेर्नु न लाइभमा छु म चारै तिर प्रहरी दुईटा भ्यान सहित राखिदियो घरमै बन्दक बनाउनका लागि मैले त्यस्तो के पनि गरेको थिएन एमसीसी को आन्दोलन में जाऊँ भनेर एमसीसी को आन्दोलन में जाऊँ भनेर हिँड्न लागेको 11 बजे जम्मा आउनु भनेर थिएँ हेरौ मैले लाइभ पनि मैले त्यो लाइभ गरिरहेको छु मैले लाइभमै देखाइरहेको छु हेर्नु न माइतीगर मंडला में आज हामीले संसद घेर्ने कार्यक्रम राखिरहेका थियौं संसदलाई संसद भवन में प्रवेश गर्न नदिनेर एमसीसी रोक्ने भनिरहेका थियौं तर घरमै बन्दक बनाएर राखिएको छ कृपया आन्दोलन चाहिँ जारी राखौं जो जता छौं तपाईहरु हेर्न सक्नुहुन्छ बाहिर निस्किन दिएको छैन र यो जुन तरिकाले उहाँहरुले जुन क्रियाकलापहरु गरिराख्नु भएको छ यो निकै खेदजनक छ र सरकारले राष्ट्रघात गरिरहेको कुरा प्रष्ट यहीबाट थाहा हुन्छ कृपया सबैजनाले यो भिडियो शेयर पनि गरिदिनु होला एकदम यो चित्त दुख्दो कुरा पनि छ साथीहरु जे नहुनु पर्थ्यो राज्यमा त्यो भइरहेको छ अगाड़ी राखे अरु चोक में राखे सबजना
हेर्न सक्नुहुन्छ तपाईं। यसरी घरमा मान्छे बन्दक बनाएको चाहिँ मैले आजसम्म देखेको थिइनँ। एमसिसी विरुद्धको आन्दोलनमा हामी लागिरहेका थियौँ र आज संसद भवन घेराउ गर्ने कार्यक्रम थियो र जे भयो निकै खेदजनक छ र यसले निकै ठुलो आघात र चोट पुगाएको छ मलाई, किनकि मान्छेको बोल्न पाउने अधिकारलाई बन्द राखेर र बन्दक बनाएर जे हुन्छ त्यो हुँदैन, त्यो गलत छ। सबैजना साथीहरूले भिडियो सेयर पनि गरिदिनुहोस् र एमसिसी विरुद्धमा हुने हरेक आन्दोलनमा सबैजना जो जुन ठाउँमा छौँ त्यो ठाउँबाट सहयोग गरौँ सबैजना। निकै आपत्ति र खेदजनक विषय हो यो, निकै चित्त दुखेको छ साथीहरू, गर्न नहुने कुरा उहाँहरूले जे गर्नुभयो। हामी शान्तिपूर्वक तरिकाले आन्दोलन गर्ने पक्षमा थियौँ र लिपुलेख लिम्पिया धुरा कालापानीमा जान म उहाँहरूलाई हार्दिक अनुरोध गर्दछु। कृपया यस्तो चाहिँ तपाईँहरू एउटा राष्ट्रियताको पक्षमा, देशको पक्षमा, समृद्धिको पक्षमा हामीले चाहिँ राष्ट्रघात हुन दिनु हुँदैन भनेर आवाज उठाउँदै गर्दा बाहिर निस्कन नदिनु आफैमा निकै च्यालेन्जिङ र चुनौतीपूर्ण विषय हो। यसले प्रष्ट थाहा हुन्छ उनीहरूले राष्ट्रघात गर्दैछन् भन्ने कुरा। घरको अगाडि मूल गेट नै घेरिसकेपछि कताबाट जान्छ साथीहरू भन्नु त? चारतिर मान्छेहरू छन्, चारैतिर पुलिसहरू छन्। तपाईँहरूले म घरको अगाडिको फ्रन्ट लाइन मात्रै देख्न पाइरहेको छु, म बाहिर निस्किन पाइरहेको छैन। दुःख लागेको छ म आफैलाई पनि। हामी शान्तिपूर्वक तरिकाले प्रदर्शन गर्न जाने बाटो खोजिरहेका थियौँ तर उहाँहरूले जे गर्नुभयो गलत गर्नुभयो।
कता हो साजन जी? हेलो, मलाई त यहाँ घरमै पुलिसले चारैतिरबाट घेर्यो नि, कहाँ हो तपाईँले आउनु पर्यो क्या यहाँ? तपाईँ बानेश्वर गइहाल्नु भएछ, म ठ्याक्कै निस्किन लाएको हो कि चारैतिर पुलिस राखिदियो दुईवटा भ्यानसहित, जगतीको डिएसपीले आदेश दिया रहेछ क्या? होइन, म लुकेर बसेको छुइनँ, बाहिरै छु, तर म यहाँबाट जान सकिन्छ कि भनेर हेरिरहेको छु होइन। त्यही त मलाई नि अचम्म लाग्यो। के गर्ने, गिरफ्तारी दिने त? त्यही त मैले पनि कुरा भएको थियो एरेस्ट गर्ने भन्दा यता पछाडिबाट जान सकिन्थ्यो कि भन्ने हो क्या मेरो चाहिँ। जान दिँदैन है, यता नि छन्, यता पल्तिर पनि पछाडि पनि। यसो गर्नु नि त दाइ, तपाईँ बाइक स्टार्ट गर्नु, म जाने कोसिस गर्छु, अब एरेस्ट गर्यो भने गर्छ के गर्नु त है? त्यही गर्ने किन लुकेर बस्छ, किन यहाँ माथि बस्ने, जानु त प्रयास गर्नु पर्यो। अब चाहिँ म जान्छु है, म चाहिँ अब जाने प्रयास गर्छु साथीहरू। म चाहिँ जाने प्रयास गर्छु, अब टपअप बाटो म रिचार्ज गरिहालु एकैछिन। तपाईँ नि त्यो दाइलाई बोलाउनु न, यसो गर्नु होइन, सबैजना यसो अगाडिको यहाँनिर बोलाउनु, तपाईँ बाइक लिएर पल्तिर जानु, म दौडेर पुलको मुनि आउँछु होइन, बाइक चढ्ने गइदिने। म यी सबैजना हुनुहुन्छ होइन, यो बिचबाट जान्छु कि,
अनि त्यो बाइक त्यो दाइले बाइक स्टार्ट गरेर पुलमुनी आउँछन्, अनि पुलमुनी आयो भने अनि ऊ गर्ने, अनि त्यताबाट निस्किने हो नि। यता नि गएछन्, यता यता बायाँ फाइडतिर पनि पेट्रोल पम्पतिर पनि गए। म आउँछु तपाईँहरू धकेल्नु ल पुलिसहरूलाई, है म आउँछु, पुलिस सपना आयो भने यसो पुस गर्नु, म सर बाइकमा चढ्छु। अनि जम्मा गर्नु न सबैलाई तल, यतिकै 8-10 जना भयो भइहाल्छ क्या। यसो पुलिसले सपना आयो भने हल्का धकेल्ने, म फुत्त बाइकमा चढ्छु गइहाल्छु। बोलाउनु त बोलाउनु, सबैलाई तल बोलाउनु। केही गर्दैन, भाटा हान्नु हुँदैन, त्यता होइन पुल, यो पुल रोड मुनिले हुन्छ नि त, यता भित्रबाट बाटो छ र। रोड पारि छ नि, यो स्कुटी यता आउँछ र। मेरो हेलमेट यहीँ छ है दिदी, म निस्किन्छु अब। त्यो दाइले स्कुटी कहाँ खोज्दैछ, तर हार्नु चाहिँ हुन्न है साथीहरू, नयाँ शिशु हामी सबैजना। त्यो दाइ कहाँनिर छ हेर्दैन, एकचोटि फेरि ट्राई गरौँ। जाने प्रेस गरिरहेको छु म चाहिँ, अब के हुन्छ। पुलिसलाई भगेल है तिमीहरू, है सपना केही गर्दैन भने त्यता बाटो छैन। पुलिसहरू कहाँनिर छन्,
बोले घना तय बाटो थोड़े त यो बाटो कहाँ मिल्छ हजुर ल फाइनल्ली हामी चोर बाटो बाटो निस्केका छौँ अहिले यसो गरौँ न पछाडि भिनाजुको घर छ त्यहाँ जाऊँ जानुहुन्छ मैले हिँड्छु भिनाजुको गाडी देयर इज अ ह्युज माइन्ड जति पनि साथीहरू हुनुहुन्छ अब बानेश्वरमा भेटौँ सबैजना एमसिसी त खारेज गराउने हो गर्दै हो गर्दै हो कुनै हालतमा पनि सोध्दै हो 56 हेलो म सुरेश श्रेष्ठ हेल्प गर्नुभयो भाइ सुरेश श्रेष्ठ म भक्तपुरबाट है अहिले हामी हेमराजलाई लिएर आउँदैछौँ 12 बजे सबै बानेश्वरमा भेट्ने अलिकति देखाउनु है 12 बजे सबै अहिले हेमराजलाई मैले घरबाट बाहिर निकालिसकेको छु हामी कुनै पनि हालतमा 12 बजे आइपुग्छौँ 12 बजे हामी बानेश्वरमा कुनै पनि हालतमा आइपुग्छौँ सबै बस्नु हामीले भनेका थियौँ नि युवालाई कसैले कैद गर्नु तर जाने चाहिँ कस कसरी कहाँबाट यहाँ बस कहाँ हो कहाँ हो थाहै पाउँदैन यो यो हाम्रो घर तिमी यहाँ बस मलाई नम्बर हान त 99 41 हान त मलाई लिन आउनु ल म म्यानेज गरेर है कति होला है नम्बर 99 41 फेरि तपाईँले खेमा नि भयो केही फरक पर्दैन त त्यहाँ जानु ठुलो कुरा हो नि त बुढा 99 41 63 43 03 45 65 63 43 43 03 03 2 4 6 8 10 2 4 6 8 10 नम्बर मलाई हाम त यहाँ बसेर कहीँ नजाउ ल लिन आउनु है म यहीँनिर हुन्छु ल ल ल ल म यहाँ के हुन्छ चेन्ज हुन्छ अब सबैजना बानेश्वरमा केन्द्रित हौ साथीहरू नम्बर मेरो है त्यहाँ पुरै पुलिस छन् चारैतिर भिनाजु तल घरको वरिपरि चारैतिर पुलिस छन् टन्नै दुइटा गाडीमा हो नि मैले यता घर आउँला हेरिरहेको थिएँ कि हजुर खै त एकजना दाई हुनुहुन्थ्यो यहाँसम्म पुगाइदिनु भयो होइन उहाँ आन्दोलनमा जानु ठुलो कुरा हो नि त यहाँ अब घरबाटै समात्यो भने अनि बुवा कहाँ हुन्छ त अनि बाटो छ नि अर्को घरबाट जाने बाटो कति बज्यो 10:40 भयो अब 12 बजे पुग्नुपर्छ उहाँ सबैजना अब हामी बानेश्वरमा केन्द्रित हुन्छौँ बानेश्वर र एमसिसीको विरुद्धमा सबैजना लाग्छौँ कृपया सबैजनाले भिडियो सेयर पनि गरिदिनुहोस् र सबैजनालाई आउन पनि आग्रह गर्नुहोस् दिदी घरमै चारैतिरबाट घेर्छन् के हो आन्दोलनमा जानै दिँदैनन् कहाँ आराम गर्नु त्यत्रो आज एमसिसी पास गर्ने दिन आज त लड्ने हो लड्नुपर्छ साथीहरू भिडन्त गर्ने आज ए
जत्रो आज अनि संसदमा टेबल गर्ने भनेको छ सबैजना रे जत्रो जना आइराछन् सबैजना आउनुस है सबैजना पास गर्न दिनु हुँदैन बुवा जसरी पनि रोक्नु पर्छ एमसीसी पास गर्न दिनु हुँदैन है जसरी पनि रोक्नु पर्छ हामी पनि अब यहाँ हिड्न लाग्यो अब मेरो छोरी त आउँछ नि उहाँ पनि जाने रे उहाँको फ्युचरको लागि चाहिँ लड्नु पर्नेले उहाँको फ्युचरको लागि छोरीको फ्युचरको लागि तिमीहरू हेरे हेरे होला नि कहाँ गयो त्यहाँ भित्र एउटा बाटो रहेछ कि खाँगुरो स्कुटी पनि आउँदो रहेछ यो खेत जस्तो छ नि खेतको किनारा किनारा कति निरङ्कुश भन्यो सरकार घरमै बन्दक बनाउँछु भन्छ मान्छेलाई के भन्न चाहनुहुन्छ दिदी तपाईँ यहाँ अब यहाँ यहाँ धेरै मान्छे हेर्दै हेर्दै हुनुहुन्छ के एमसिसी खारेजीको पक्षमा होइन तपाईँ भन्नु ल भन्नु खारेज त हामीले भनेर के गर्ने हामीले भनेर के गर्ने आन्दोलनमा जानु पर्यो बिमारी जान्छ त्यसरी घरमा अनि तपाईँको भाइलाई बन्दक बनाउन मिल्छ घरमै अनि घरमै पुलिस राख्न मिल्छ गिरफ्तार गर्न मिल्छ गेटबाट त्यो त प्रहरीहरूले अब त्यो त हाम्रो हो त्यो त अब के अरे अब हाम्रो गभर्मेन्टै यस्तै छ त हामीले के गर्ने भाइ अनि यस्तो दमन गर्न मिल्छ यस्ता चोर यस्ता चोर बसेको देशमा होइन के गर्ने नेपाल प्रहरीलाई मेरो आग्रह के छ भने तपाईँहरू पनि साथ दिनुहोस् यो घरमै गिरफ्तार गर्ने काम बन्दक बनाउने काम नगर्नुहोस् यो गलत हो र यस्ता हरेक गलत क्रियाकलापको चाहिँ तपाईँ हामीले विरोध गर्नुपर्छ कम्तीमा तपाईँहरू माइतीगर मण्डलासम्म त जान दिनुहोस् आन्दोलन के गर्ने कसरी गर्ने भन्ने विषयमा पछि बहस गरौँला तपाईँहरूले घरमै बन्दक बनाउनु भयो भने यो चाहिँ के का लागि कसका लागि सबै साथीहरूलाई माइतीगर मण्डलमा उपस्थित हुन अनुरोध गर्दछु सबजना साथीहरू माइतीगर मण्डलमा केन्द्रित हौ है सबैजना आज जति पनि जना हुनुहुन्छ खै फरक पर्दैन लड्ने हो साथीहरू यसरी मान्छेलाई गिरफ्तार गर्छु घरभित्रै थुन्छु अनि बाहिर निस्किन दिँदैन भन्न मिल्दैन जति पनि जहाँ हुनुहुन्छ तपाईँहरू कृपया सबैजनालाई आउन अनुरोध पनि गर्दछु म सबैजना आउँ सबैजना कुरा गरौँ सबैजना मुभमेन्टमा भाग लिउँ कृपया सबैजनाले एमसिसीको विरोध गरौँ मानेश्वर आज मानेश्वर चोकबाट संसद घेर्ने जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ आफ्नो क्षेत्रबाट सबैजनाले विरोध गरौँ बिहानै म एक्सर्साइज गरेर आइरहेको थिएँ सिभिलको रहेछ त्यो अनि ओ दाई नमस्कार आज कहाँ हो आन्दोलन भन्छ होइन के हो भने के समथिङ थाहा पाएँ माथिको हुँ म दाई म आउँछु तपाईँहरूको म भिडियो हेर्छु भन्छ अहिले बाहिर निस्किँदाखेरि त तपाईँलाई डिएसपी साहबले बोलाउनु भएको छ भन्छ बिहानैदेखि पुलिसहरू थियो मैले खासै याद गरिनँ क्या मैले सोचेँ आज विप्लवको बन्द त्यो चोकमा टायर खाएर जलाउँछन् भनेर नियन्त्रण गर्न बसिया होला नि सोचेको बन्द भनेको थियो नि त हिजो अहिले त दुईवटा भ्यानमा छन् ठुलो एउटा ठुलो भ्यानमा अँ चोकमा छन् पुरै चार
अगाडि थिए यो गल्ली छैन भित्रको यो खेतको बाटो खेतको बाटोबाट आएको पछाडि खेततिरको बाटो छ नि त एउटा हाम्रो घरको पछाडि पछाडि पछिल्लो ढोकाबाट पछाडितिरबाट निस्किने बाटो छ क्या सरकारलाई दिनु पर्यो नि दनक के गरिदिनु पर्यो भने गभर्मेन्ट पक्षबाट अथवा अर्कै पक्षबाट के भन्नु पर्यो भने यो कारणले फाइदा यो कारणले बेफाइदा यो कारणले गर्नुहुन्छ यो कारणले गर्नु हुँदैन भन्ने कुरो जनतालाई भन्नु पर्यो नि यहाँ त भ्रम छ जनता दुई चारजना नेताले भन्छन् के रहेछ यसो छ अर्कोले यसो छ भन्छन् के हो यो चाहिँ सम्बन्धित कार्यालयमा पुग्नु पर्यो र थाहा हुनु पर्यो यो गलत हो बुवा गलत हो नि किन हाम्रो देश अर्काले बनाइदिन्छ त होइन त के हो त भने त्यहाँ बनाइदिन्छ भन्ने त छैन पहिला ऊ महाकाली सन्धि गरेर खतरा बिजुली ल्याउँछौँ यहाँ पैसा ल्याउँछौँ टन्नै भन्थ्यो त तिनीहरू ल्यायो त देउबाले होइन अहिले त यसले एग्रिमेन्ट खै अब ल्यागी ल्याएन के अरे चोरले के भन्ने जनतालाई आश मात्रै देखाउने हो क्या नदी नालाई बेच्दाखेरि के भयो त्यो पनि भयो त्यही त ल त्यो चाहिँ एउटा त्यो एउटा गर्दै हुन्थ्यो नि भीमरावले भने जस्तो ल आऊ त मसँग के अरे चाहिँ बहस गर भन्छ बहस गर्न आउन सक्दैन घरमा पुलिस पठाउँछन् अब घरमा पुलिस पठाइन्छ अनि यस्तो गरे त भएन अनि त्यो गलत नियत हो भन्ने त थाहा भयो नि त अब कुरो त त्यही हो तर हामीले बुझ्नु पर्ने चाहिँ उसले त्यसरी पुलिस पठाउँदाखेरि चाहिँ तर हो कि होइन त भन्ने आज माइतीघर मण्डलामा शान्तिपूर्ण आन्दोलन त्यहाँ आन्दोलनमा जाँदाखेरि घरको गेटबाटै तँलाई छोप्छु उहाँ प्रहरी चौकीमा डिएसपीले बोलाएको छ त्यहीँ बस्नु पर्यो आज दिनभरि भन्न मिल्छ त यदि राम्रो हो भने जनताले आफ्नो कुरा राख्न पाउनु पर्यो कि परेन त्यो त पर्यो हो तर के जनताले राख्ने कहाँ त हामी त सडकको मान्छे सडकमा राख्ने त्यो आवाज त अब सदनै छैन यो देश खायो बेचेर के गर्ने नि मेरै अपरेसन फेल भयो त्यो जुन पोस्टेडको अपरेसन गरेको छैन किन फेल भयो त फेरि के अरे फेरि जानु पर्यो राम्रोसँग अपरेसन नगर्ने पनि डक्टर हुन्छ नि त अब हुँदो रहेछ नि देशमा यस्तो छ अनि त्यहाँ गएर त्यो अब फेरि जानु पर्यो होइन पहिला त तिर्न भएन त्यो अब के गरेर मिलाउने आन्दोलन गर्ने भन्ने उसलाई मैले पहिला पैसा तिनेँ तिमीहरूले अपरेसन गरेको राम्रो भएन तिमीहरू के चाहिँ अस्पताल चलाएर बस्छौ यो देशमा लुट्न मात्रै बस्या हो भनेर भन्नु पर्यो अब भनिदिन्छ नि के अरे तैँले हामीले भने मान्नुहोस् भनिदिन्छ नि अब पाइप काट्यो मैले पाइप काटेकै छैन पाइप काट्यो भनेर उहाँले भने अरे पिसाब सबैजना अब माइतीघर के अरे बानेश्वरमा जम्मा हौ संसद भवन गरौँ आज संसदमा हजुर डरायो मरालाई के अरे चाहिँ केटी गाड्ने लगाए हो कि अग्निसापकोटा डराएकै हुन् त अहिले आएर चाहिँ डराकै हो अमेरिकाको सहायक विदेश मन्त्रीले फोन गर्यो अरे नि हो अहिले आएर यस्तो यस्ता मन्त्रीले के अरे फोन गर्यो भन्छ नि हो कि होइन थाहा छैन अग्निसापकोटा अहिले चाहिँ नरम भएको हो नत्र त मेरो ज्यान जालामा ज्यान जाला म गर्दिनँ भन्थ्यो अब के के भन्थ्यो ज्यान नजाला अस्ति छ नि त कति संसद कतिजनाले त हस्ताक्षर गर्नु चाहेको थिएन अहिले सबलाई पैसा आइसक्यो कि के हो अहिले त पैसा त फेरि पैसा त एक त देउबा छ त्यतिकै छ पैसा अमेरिकनको त झन् झन् पुगेन के ल्याएको अब हामी सबैजना बानेश्वरमा भेट्छौँ आज कुनै पनि हालतमा एमसिसी पास गर्न दिनु हुँदैन घेराउ गर्नुपर्छ बाह्र बजे माथि केही अपडेट भयो भने तपाईँहरूसँग हामी फेरि जोडिउँला प्रहरीले घर घरमा गएर गिरफ्तार गर्ने प्रयास गरिरहेको छ त्यो दुस्साहस नगरोस् नेपाल प्रहरीलाई हाम्रो आग्रह छ सत्य सेवा सुरक्षण जनताको सेवा गर्छौँ देशको सेवा गर्छौँ भनेर कसम खानी तलब खानी अनि राष्ट्रियताको पक्षमा बोल्ने युवालाई चाहिँ घरमै गएर चाहिँ घरमै गिरफ्तार गर्ने थुन्ने काम नगरियोस् जति पनि जना हेर्दै हुनुहुन्छ कृपया सबैजना काठमाडौँ भ्यालीमा हुने साथीहरू चाहिँ